नमस्कार आदरणीय दर्शक मित्र तिमीलाई यहाँ हेर्दै हुन्छ युनिभर्सल टेलिभिजन यो हो नेतृत्वसँग नागरिक कार्यक्रम लिएर म उपस्थित भइसकेको छु कार्यक्रम सञ्चालक सागर बोहरा हामीले नेतृत्वसँग भएका योजनाहरू नागरिक समक्ष पुर्याएका छौँ भने नागरिकसँग भएका विभिन्न समस्याहरू नेतृत्व समक्ष राख्ने गरेका छौँ आज हामीसँग हुनुहुन्छ रामेछापबाट अतिथि हुनुहुन्छ पूर्व मन्त्री तथा नेकपा एमाले बागमती प्रदेश सदस्य हुनुहुन्छ शान्ति प्रसाद पौडेल म उहाँलाई कार्यक्रममा स्वागत गर्छु कार्यक्रममा स्वागत छ धन्यवाद भर्खरै निर्वाचन सकिएको पनि 7 महिना क्रस भयो यसमा तपाईँ पराजित पनि बेहोर्नु पर्यो के लाग्छ नागरिकले काम गरे अनुसारको मत नहालेको नागरिक विशेष गरी चाहिँ कस्तो हो भन्दाखेरि नागरिकले आफ्नो जुन विवेक छ होइन त्यो विवेक चाहिँ कति स्वतन्त्रतापूर्वक प्रयोग गर्न पाउँछन् भन्ने कुरा नै यसको मुख्य चिज हो होइन त्यस भएर यो चाहिँ चुनाव हार्ने जित्ने भन्ने कुरा त्यो ठुलो विषय होइन कहिले जित हुन्छ कहिले हार हुन्छ त्यो एउटा विषय हो तर यसको सही विशेषण के हो भन्दाखेरि कुनै पनि प्रभावमा नपरिकन स्वच्छ मनले नागरिकले भोट हाल्ने खालको वातावरण सिर्जना गर्ने काम राजनीतिक पार्टी नेपाल सरकार त्यसका निकायहरू होइन त्यो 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 सिर्जना गर्न सक्नुपर्छ त्यसो भएपछि मात्रै हामी उनीहरूको प्रतिनिधित्वको रूपमा चाहिँ संसदमा चाहिँ देख्न पाउँछौँ निर्वाचनको परिणामबाट नागरिकले आफ्नो मत आफै हाल्न पाएनन् अब यसलाई 100% गलत त नभनौँ होइन तर यसको चाहिँ यसको जुन हाम्रो सिस्टम छ जुन हाम्रो तरिका छ जुन हाम्रो चाहिँ यो छ नि जुन गलत खालका चाहिँ प्रवृत्तिहरू छन् त्यो प्रवृत्तिसँग बाट यो चुनाव मुक्त छैन तपाईँ रामेछाप जिल्ला नेकपा एमालेको जिल्ला अध्यक्ष पनि हुनुभयो तपाईँले तपाईँको पालामा विद्यार्थीहरू जुन 10 कक्षामा पढ्दै गरेका विद्यार्थीहरूलाई जबरजस्ती झन्डा बकाउँदाखेरि मन मान्थ्यो यहाँ चाहिँ कुरा के छ भने यो 10 कक्षा 12 कक्षा भन्ने कुरा मुख्य कुरा होइन मुख्य कुरा के हो भने हाम्रो नयाँ पुस्तालाई हामी कुन बाटोमा लाँदैछौँ यसको मुख्य चिज चाहिँ त्यहाँनिर हो अहिले हामी के देखिरहेछौँ भने यदि तपाईँ त्यहाँ चाहिँ राजनीतिको चेतना दिनु भएन भने तपाईँको न देश चाहिँ राष्ट्रियतामा बलियो हुनसक्छ न यो देश हामीले नै बनाउनुपर्छ भन्ने किसिमको भावना सिर्जना हुनसक्छ न चाहिँ हामी हाम्रो जुन पारिवारिक दायित्व छ म 10 कक्षामा पढ्दैछु म 11मा पढ्दैछु म 12मा पढ्दैछु म आइए बिए मतलब गरिरहेछु भन्दाखेरि उसलाई त्यो पारिवारिक बोध परिवारको बुवा हुनुहुन्छ आमा हुनुहुन्छ हजुरबा हुनुहुन्छ हजुरआमा हुनुहुन्छ वरिपरिको समाज छ काका काकीदेखि लिएर त्यो जिम्मेवारीपना चाहिँ सिर्जना गर्ने काम चाहिँ यो राजनीतिकतर्फ जब हामी लगाउँदैनौँ अथवा उनीहरूलाई त्यो कुराको शिक्षा दिँदैनौँ होइन त्यो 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 चाहिँ गरिरहेको पाइरहेका छैनौँ हामीले त्यसमा उनीहरूले यो सानो बच्चाहरू उहाँहरूलाई किताबले नै थिचिरहेछ किताब भन्दा ठुलो राजनीतिक झन्डा बोकाएर अर्थ छ र यो यस्तो छ यसको के छ भने विद्यार्थी सङ्गठनहरूको आफ्नै खालको भ्यालु छ होइन त्यो चाहिँ त्यो आफै राजनीति होइन हामीले बुझ्नुपर्ने कुरा हामीले के बुझ्यौँ भन्दाखेरि त्यो चाहिँ दबाब समूह हो विद्यार्थीको आफ्नो हक हित र आफ्नो पढाइलाई राम्रो बनाउनका लागि उनीहरू सङ्गठित आवाज भयो भने त्यो सुन्ने खालको अवस्था हुन्छ त्यो सङ्गठित आवाज भएन भनेदेखि त्यो चाहिँ छरिएको हुन्छ र त्यसले आफ्नो आवाज चाहिँ सुन्दैन बाल क्लब गराउने एकजुट गराउने पार्टीको सिद्धान्तको हिसाबले बाँडफाँड गर्ने पनि त्यो एकजुट हुन्छ त यस्तो हाम्रो अलिकति त्यसमा हाम्रो सोचाइ फरक छ भन्ने लाग्छ मलाई लागेको कुरा के हो भने जब विद्यार्थीलाई आफ्नो हक अधिकार र आफूले प्राप्त गर्नुपर्ने सेवा सुविधाहरू राज्यबाट प्रवाह हुनुपर्ने विषयहरू त्यसपछि पालिकाबाट अथवा साने शिक्षक अभिभावकबाट प्रवाह हुनुपर्ने विषयहरूलाई कसले उठान गर्छ भन्दा त्यो उठान गर्ने चाहिँ सङ्गठनले हो त्यसबाट त्यो सङ्गठन विद्यार्थी सङ्गठनमा आबद्ध हुनु राजनीतिमा लाग्नु होइन यति कुरा बुझ्नुपर्छ त्यो दबाब समूह मात्रै हो उसले आफ्नो हक अधिकारका लागि त्यो चाहिँ सङ्गठित हुन्छन् सङ्गठित गराइन्छ र त्यो खालको वातावरण सिर्जना गर्दै जाने हो मन्त्रीज्यू तपाईँ जुन अघिल्लो कार्यकालमा बागमती प्रदेशको मन्त्री पनि हुनुभयो
तपाईलाई यो बागमती प्रदेश समुन्नत बनाउनको लागि समृद्धि बनाउनको लागि के गर्नुपर्छ जस्तो लाग्छ? अब यो के छ भने बागमती प्रदेश चाहिँ एउटा एकदमै महत्त्वपूर्ण प्रदेश भित्र पर्छ। किन पर्छ भन्दाखेरि यसको जनसंख्या चाहिँ सबै प्रदेशको भन्दा माथि छ हैन। त्यो एउटा एकदमै पावरफुल चीज हो। जनशक्ति भनेको चाहिँ राज्यका लागि त्यो चाहिँ एकदमै शक्ति सम्पन्न बनाउनु पर्छ। यसका लागि चाहिँ हामीले गर्ने तीन चारवटा चिजहरू छन् भन्ने मलाई लाग्छ। तपाईँले मन्त्री हुँदा चाहिँ के गरिदिनु भयो? एउटा राम्रो निर्णय चाहिँ के गरिदिनु पर्ने? अब मन्त्री भइरहेको बेलामा चाहिँ हामी छोटो समय मात्रै मन्त्री भयौँ होइन। यसको अध्ययन गर्ने पनि पुरा समय भएन भन्दा पनि हुन्छ खास खास गरी भन्नुपर्दा। तर रामेछाप जिल्लाको मात्र नभएर बागमती प्रदेशको चाहिँ हामी जुन खालको यो परिवेशमा थियौँ त्यो परिवेशलाई राम्रोसँग अध्ययन गरेर हामी चाहिँ कामको स्टेपमा मात्रै थियौँ होइन। जति योजनाहरू अहिलेकै बजेटमा तपाईँ हेर्नुभयो भने पनि हामीले जति रामेछापका बहुवर्ष योजनाहरू बनायौँ होइन त्यो बहुवर्ष योजनामा चाहिँ अहिले अगाडि बढिरहेको पोजिसन छ। त्योभन्दा बाहिर गइरहेको अवस्था छैन। यो मन्त्री भएको मात्रै भन्दा पनि त्यो दुई डेढ महिनाको मन्त्रीको कुरा भन्दाले खासै त्यस्तो परिणाम त दिने होइन। तथापि यो चाहिँ पाँच वर्षको जुन प्रदेश सभाको सदस्य भइरहँदाखेरि हामीले जुन खालको योजनाहरू बनायौँ होइन त्यो योजना र यो रामेछाप जिल्लाको विकासमा चाहिँ 2054 सालदेखि म निरन्तर छु। 2054 सालदेखि चाहे त्यो स्थानीय तहको चाहिने जिल्ला विकास समितिले गर्ने निर्णयहरू होस् या गाउँ विकास समिति महासङ्घहरूले गर्ने निर्णयहरू होस् होइन त्यो रामेछाप जिल्लाको खाकाको जुन हामीले कोर्यौँ बनायौँ होइन त्यो खाका नै अहिलेसम्मको मास्टर प्लान हो। त्यस भएर त्यही मास्टर प्लानलाई टेवा पुग्ने काम मन्त्री हुँदा पनि गरेको छु सांसद हुँदा पनि गरेको छु। ठ्याक्कै समृद्ध बन्नको लागि चाहिँ के गर्नुपर्छ? समृद्ध बन्नका लागि चाहिँ पहिलो कुरा त हामी जुन यो दिगो विकासका जुन 17 लक्ष्यहरू छन् होइन त्यसको पहिलो लक्ष्य के छ भन्दाखेरि भोकमरीको अन्त्य हुनुपर्छ भन्छ पहिलो होइन। भन्छे सबै नागरिकले पहिलो काम के गर्नु पऱ्यो? खाना पाउनु पऱ्यो। खानाका लागि के हुनु पऱ्यो भन्दा खानाका लागि त कृषिमा हाम्रो चाहिँ ध्यान पुग्न पऱ्यो। कृषि उत्पादन बढाउन पऱ्यो। त्यो कृषि उत्पादन पनि प्राङ्गारिक उत्पादनसँग जोडेर हामीले रासायनिक मल प्रयोग गरेर जुन अहिले हाम्रो विकृत गरिरहेछौँ त्यसलाई चाहिँ प्राङ्गारिक उत्पादनसँग जोडेर आफूलाई पुग्ने कृषि उत्पादन पनि त्यसैबाट हुन पऱ्यो र आफूलाई चाहिँ अरू चाहिने जीविका उपार्जनको बाटो पनि त्यसैसँग जोडिन पऱ्यो। तपाईँको पार्टीबाट चुनाव उठेका जनप्रतिनिधि हुनुहुन्छ नि स्थानीय तहमा, स्थानीय तहका जनप्रतिनिधिले पार्टीको मात्रै काम गरेको नागरिकको काम नगरेको जुन पार्टीका कार्यकर्तालाई मात्रै हेरेको नागरिकलाई चाहिँ बिजनेस गरेको भन्ने गुनासो चाहिँ छ। यसमा तपाईँलाई के लाग्छ? तपाईँको निर्देशन के छ? यस्तो छ, निर्वाचित प्रतिनिधि भनेको चाहिँ पार्टीको मात्र होइन। यो संसदीय व्यवस्थामा जसले चुनाव जित्छ जसले चुनाव हार्छ यसो हेर्दाखेरि जितेको मान्छे पनि अल्पमतमा हुन्छ। हामीले देख्दाखेरि त बहुमतमा देख्छौँ नि तर त्यो समग्रमा त त्यो अल्पमतमा हुन्छ होइन। त्यसपछि जो हारेको हुन्छ त्यो हारेको जुन भोटहरू छ अथवा हारेको जुन पार्टीहरू छ र हार मतलब हार्नका लागि चाहिँ मतदान गर्ने जो नागरिकहरू छ त्यो पनि जित्ने प्रति चाहिँ समाहित हुन्छ। त्यसो भएको हुनाले त्यसलाई भेदभाव गर्न पनि मिल्दैन, गर्नु पनि हुँदैन र हाम्रो प्रतिनिधि त्यस्तो गर्दा पनि गर्दैनन् र हामीले समग्रमा चाहिँ नागरिकको उत्थान हुने गरी नागरिकको हित हुने गरी हाम्रा स्थानीय तहका निर्वाचित मेयर उपमेयर अध्यक्ष उपाध्यक्ष वडा अध्यक्ष सदस्यहरू होइन जिल्ला विकासका चाहिँ जिल्ला समन्वय समितिका सदस्य प्रमुख उपप्रमुख हामीलाई त्यही ढङ्गले नै त्यसलाई परिचालित गर्छौँ। हाम्रो समग्रमा यो चाहिँ नेपाल छ धेरै ठाउँबाट गुनासो हामीलाई आएको छ पार्टीको कार्यकर्ता भए बापत मात्रै काम हुन्छ नभए हुँदैन यो पुगेन त्यो पुगेन अल्झाउने काम हुन्छ विकासको पनि एक ढङ्गकैतर्फ हुन्छ भनेर गुनासो त गर्नुहुन्छ नि नागरिकले। यस्तो यो के छ भने एउटा चाहिँ अर्को पार्टीको भएपछि त्यसलाई के आरोप लगाऊँ के कुरा भनौँ भन्ने खालको पनि एक खाले मान्छेमा चाहिँ त्यो नेगेटिभ मानसिकता होला। तर हाम्रो प्रतिनिधिले कसैलाई भेदभाव गर्दैन र त्यो गर्नु हुँदैन भनेपछि कहीँ गरेको छैन तपाईँले? छैन, कहीँ गरेको छैन। त्यो गरेको आरोप मात्रै लगाएको आरोप मात्रै लगाएको
हामी कहाँ गुनासो आइपुगेको छ प्रमाण सहित आउन पर्यो नि मतलब कस्तो भन्दाखेरि यो चिजमा चाहिँ भयो भन्दा भन्दाखेरि कि त त्यसको प्रक्रिया नबिलेखा विषयहरू हुने भए कि त त्यो चाहिँ कानुनी रूपमा चाहिँ नबिलेखा विषयहरू हुने भए अनि त्यसलाई चाहिँ यो यो चाहिँ यो कारणले भएन भनेर भन्नु त भएन नि त यदि त्यस्तो छ भने तर हामी के चाहन्छौँ भने हामी पारदर्शी काम गराउन चाहन्छौँ जसले जुन खण्डमा विकासका निर्माणहरू कामहरू गरिरहेको छ त्यसले गर्नुपर्ने मापदण्डका कामहरू गर्नुपर्छ र त्यो मापदण्डको काम गराउने कुरामा चाहिँ मतलब यो पार्टीका कारणले तलमाथि पर्यो कि भन्ने खालको कुरा कसैले गर्न पनि हुँदैन जे बजेट विनियोजन भएको छ जे काम गर्नुपर्ने हो त्यो काम चाहिँ स्तरीयतापूर्वक बजेट विनियोजन नै एक ढङ्गीय तर्फबाट भएपछि त समस्या होला नि त त्यस्तो हुँदैन बजेट निर्माणको एउटा प्रोसेस छ प्रक्रिया छ नि त तपाईँ बजेट चाहिँ निर्माण गरिरहँदाखेरि अथवा बजेट चाहिने एलोकेसन गरिरहँदाखेरि पहिलो आवश्यकता के हो भन्ने कुरा हुन्छ एउटा कुरा र अर्को कुरा के हुन्छ भने तपाईँले भनेकै जस्तो समाजमा चाहिँ एउटै पार्टीको मात्रै मान्छे बस्दैन तपाईँ कुनै टोलमा जानुभयो भने त्यो टोलमा काङ्ग्रेस पनि छ त्यो टोलमा एमाले पनि छ त्यो टोलमा राप्रपा पनि होला त्यो टोलमा अर्को पार्टी पनि होला भने चाहिँ त्यो त्यो त मिश्रित छ नि हामीले त्यो मतलब क्याटागोरी बनाएर चाहिँ यो चाहिँ एमालेको ब्लक यो चाहिँ काङ्ग्रेसको ब्लक यो चाहिँ अर्कोको ब्लक भनेर त भनेको त हुँदैन त्यसरी त बनेको छैन त्यो त त्यो स्ट्रक्चर बनाएको छैन नि त भनेपछि जुन ठाउँको जुन पहिलो आवश्यकता हो त्यहाँ सबै पार्टीको मान्छेहरू साझा रूपमा हुन्छन् र त्यो साझा रूपमा नै त्यसको काम सम्पन्न हुन्छ देशमा आर्थिक सङ्कट छ आज बागमती प्रदेशका धेरै व्यवसायीहरू पनि आर्थिक सङ्कटबाट अछुत रहन सकेका छैनन् यसमा आर्थिक सङ्कट दूर गर्नको लागि के गर्नुपर्छ तपाईँलाई के लाग्छ अहिलेको चाहिँ जुन आर्थिक सङ्कटको जुन आइरहेको छ होइन यसमा यसमा दुई तिनवटा कुराको उत्तर चाहिँ पाउन गाह्रो भएको छ त्यो के गाह्रो भएको छ भने तपाईँ हामी अधिकांश सामान निर्यात गर्छौँ आयात गर्छौँ थोरै सामान हामी निर्यात गर्छौँ हाम्रो व्यापार घाटा चाहिँ ठुलो छ होइन त्यो व्यापार घाटा ठुलो हुनु हुनुको पछाडि के छ भने हामीसँग भएको पैसा चाहिँ बाहिर बढी जान्छ हामी कहाँ आउने आम्दानी चाहिँ कम हुन्छ यो त सधैँ छ तर समस्या कहाँ देखिन्छ भन्दाखेरि भारत जाँदाखेरि आइसी जान्छ त्योभन्दा अरू थर्ड कन्ट्रीमा जाँदाखेरि डलर जान्छ नेपाली पैसा त जाँदैन त्यहाँ गएर डम्पिङ पनि हुँदैन किनभने त्यो पैसा लगेर त्यहाँ डम्पिङ गरेर पनि त्यसको त भ्यालु त छैन होइन भनेपछि अब नेपाली पैसा चाहिँ नेपाली नोट चाहिँ बजारमा किन छैन यो एउटा एकदमै गम्भीर क्वेसन छ यो नोट चाहिँ कहाँ गएर डम्पिङ भयो भनेर भन्ने एउटा खोजीको विषय छ यसमा यसमा हामीले के देखिरहेछौँ भन्दाखेरि एउटै व्यक्तिसँग ब्याङ्क एउटै व्यक्तिसँग इन्सुरेन्स एउटै व्यक्तिसँग यो लघु उद्यमका चाहिने अरू आर्थिक गतिविधिका प्रोग्रामहरू एउटै व्यक्तिसँग सहकारी एउटै व्यक्तिसँग अरू विभिन्न खालका उद्योगहरू त्यसो हुँदाखेरि यो पैसा त्यो ठाउँमा गएर पो डम्पिङ भुकी भन्ने खालको पनि एउटा एउटा खालको आशंका छ यसको दूर गर्नका लागि चाहिँ नेपाल सरकारले आँट गरेर 500 र 1000 नोटलाई चाहिँ नयाँ नोट छाप्ने पुरानोलाई खारिज गर्ने र केही समय उनीहरूसँगको आफ्नो स्रोतले देखाउन सक्ने पैसाको सटाईको एउटा चाहिने प्रबन्ध गर्ने यो नै यसको एउटा एउटा सबैभन्दा उपयुक्त विकल्प हो भन्ने लागेछ भनेपछि आज बजारमा पैसा नहुनुको कारण चाहिँ डम्पिङ भएकै हो डम्पिङ नभइकन त अनि बजारमा नोट त हुनु पर्थ्यो कि त ब्याङ्कसँग हुनु पर्यो ब्याङ्कसँग हामीसँग एकदमै धेरै पैसा छ हामीले चाहिँ लगानी गर्न पाएनौँ भन्ने खालको अवस्था पनि छैन सहकारीसँग चाहिँ भागा भाग भएको स्थिति छ सहकारीसँग पैसा डम्पिङ भइरहेको पोजिसन छैन उनीहरूले त्यो फिर्ता गर्न सकिरहेको पोजिसन छैन रन भइरहेको छैन छैन जब हुन त अहिलेको सहकारीको जुन जुन खालको समस्याहरू आइरहेको छ सहकारीको हाम्रो वित्तीय ऐनअनुसार अथवा वित्तीय नियमअनुसार सहकारी ऐनअनुसार हामी के गर्छौँ भन्दाखेरि हामीसँग भएको टोटल पैसाको 10% चाहिँ हामी त्यसको मुभी मतलब तरलताको चाहिँ राख्छौँ होइन भने चाहिँ जब सहकारीमा समस्या आयो सहकारीले पैसा दिने सबै मान्छे त्यो पैसा लिनको लागि लाइन लागेपछि त उसले त 10% पैसा उसँग चाहिँ त्यहाँ रहेको हुन्छ होइन तपाईँ 90% पैसा चाहिँ फिर्ता गर्नुपर्ने हुन्छ भने त्यो 90%का लागि चाहिँ अहिले अलि बढी हङ्गामा भएको जस्तो लाग्छ होइन तर सबै सहकारीले तपाईँको बदमासी गरेको पनि छैन छैन होइन थोरैले बदमासी गरिरहेछ त्यसको अब्जस धेरैलाई भइरहेछ र जसले जसले चाहिँ सहकारीको चाहिँ कम्पनी मोडलमा सञ्चालन भए
यो विशेष गरी सहरी क्षेत्रमा कम्पनी मोडल भनेको बुझिहाल्नुहुन्छ होला हैन जस्तो सहकारीको चाहिँ कम्तीमा 25 जना सदस्य त्यसका चाहिँ सदस्य हुन पर्यो र कम्तीमा 7 जनाको चाहिँ त्यसको सञ्चालक समिति हुन पर्यो हैन त्यो त्यो चाहिँ कस्तो भन्दाखेरि अध्यक्ष अनि बैंकको चाहिँ मतलब सहकारीको सञ्चालक प्रबन्धक हैन र अरु एक दुई जना सदस्यले चाहिँ पैसा जम्मा गर्न लगाउने र त्यो पैसालाई चाहिँ नक्कली मान्छेको नाममा चाहिँ नि नक्कली भनेको अर्को मान्छेको नाममा मान्छे त सक्कली नै हुन् तथापि अर्को मान्छेको तितो राख्ने अर्को मान्छेलाई चाहिँ जम्मा नै राख्ने र पैसा निकाल्ने अनि पैसा चाहिँ अर्कोले खर्च गरेको यो घर जग्गा लगायतको क्षेत्रमा चाहिँ लगानी गरेको हैन यो कारणले अलिकति यसको चाहिँ थप समस्या आएको देखिन्छ हैन त्यसबाट त्यसलाई चाहिँ नियन्त्रित गर्ने कुरा जो चाहिँ पैसा लिने मान्छेहरु छ हैन अथवा जल्ले कारोबार गर्छ उहाँहरुलाई पनि सचेत गर्ने कुरा त्यो सदस्यहरुलाई पनि सचेत गर्ने कुरा त्यो तर्फ हामी जान जरुरी छ र यसले चाहिँ 49 सालमा यो सहकारी ऐन आएको हो हैन 49 साल देखि तपाई चाहिँ 65 66 सालमा पुग्दाखेरि एउटा सहकारीले चाहिँ छरिएर बसेको पुँजीलाई एकत्रित गरेर यसले अर्थतन्त्रको तीनटा खम्बा तपाई सार्वजनिक निजी र सहकारी त्यो तीनटा खम्बाको रूपमा एउटा खम्बा चाहिँ सहकारीको रूपमा चाहिँ आएको हुनाले यो आर्थिक अवस्था सुधार गर्नका लागि यसका नियामक अङ्गहरू चाहिँ स्ट्रङ बन्नपर्छ र यसलाई सुधार गर्ने पाटोमा र यसलाई विश्वसनीयता बनाउने पाटतर्फ हामी जानपर्छ यदि यो खुट्टा चाहिँ लुलो भयो यो खुट्टा चाहिँ कमजोर भयो भने हाम्रो अर्थतन्त्र चाहिँ के हुन्छ भने अगाडि बढ्नै सक्दैन त्यो चाहिँ घाइते हुन्छ त्यो चाहिँ बिरामी खालको हुने अवस्थाहरू सृजना हुन्छ त्यसपछि उनीहरूले योतर्फ पनि ध्यान दिनुपर्नेछ एउटा अर्को चाहिँ यो समृद्ध बनाउनका लागि हामीले जुन बैङ्कहरूसँग त्यसपछि सहकारीसँग यसलाई चाहिँ आर्थिक उत्पादनसँग र साना तथा लघु उद्यमहरूसँग जोडिएर कृषि उत्पादनसँग जोडिएर यसलाई चाहिँ अगाडि बढाउन पर्छ त्यसको त्यसो हुन सक्यो भने त्यो उत्पादनको चाहिँ सङ्ख्या बढ्नेछ उत्पादकत्व बढ्नेछ त्यसले चाहिँ एउटा भ्यालु क्रिएट गर्नेछ त्यो भ्यालु क्रिएट गरिसकेपछि त्यो भ्यालुले चाहिँ के गर्नेछ भन्दाखेरि हाम्रा वरिपरि भएका जुन पूर्वाधारका विषयहरू छन् सडक भन्नुहोस् तपाईँ छाने विद्युत भन्नुहोस् खानेपानी भन्नुहोस् बिजुली भन्नुहोस् या छाने अहिलेको चाहिँ इन्टरनेट नेटको चाहिँ टेलिफोनको कुरा गर्नुहोस् होइन टेलिभिजनको कुरा गर्नुहोस् यी सबै चिज जो उसका अगाडि चाहिँ छन् त्यहाँ विद्यालय छ क्याम्पस छ हस्पिटल छ भनेपछि यी सबै चिजलाई उपयोग गर्न सक्ने नागरिकको क्षमता बनाउने काम त्यो क्षमता निर्माण गर्ने काम अहिलेको चाहिँ राज्यको पनि दायित्व हो राजनीति पार्टीको पनि दायित्व हो हामी जो मिडियाकामा काम गरिरहेछौँ हाम्रो पनि दायित्व हो हामी त्यसबाट कोही मान्छे अशुद्ध छैनौँ तर हामी के गरिरहेका छौँ के भनिरहेका छौँ भन्दाखेरि हामी चाहिँ नेताले गरेनन् भनेर भनिरहेछौँ नेताले मात्र होइन त्यसका पछाडि चाहिँ जति भोटरले चाहिँ मतदान गर्नुभयो र जति त्यो मतदानमा सहभागी हुनु भएन सहभागी नभइसकेपछि त सहभागी हुनेले गरेको निर्णयमा त उहाँहरू सहमत हुन पर्यो नि कि त आफू सहभागी हुन पर्यो र आफ्नो मत त्यहाँ चाहिँ प्रकट गर्नु पर्यो होइन त्यो प्रकट गरिएन भने जसले सहभागी गरेर त्यसको परिणाम निकाले त्यो निकालेको परिणाममा त सहमत हुन पर्यो है सहमत हुनु पर्यो पर्यो होइन भनेपछि यो खालको चाहिँ हामी अवस्थामा छौँ कि छैनौँ त भन्दाखेरि हामी त्यो खालको अवस्थामा छैनौँ र हाम्रो देश चाहिँ कस्तो देश रहेछ भने किसान जो प्रोपर किसानै मात्रै हो उसले पनि 90 दिन काम गर्यो भनेदेखि 365 दिनलाई खान पुग्छ हाम्रो देश त्यस्तो देश हो तर अहिले विकसित भनिएका देश जहाँ तपाईँ जापान भन्नुहोस् कि अमेरिका भन्नुहोस् कि फ्रान्स भन्नुहोस् कि तपाईँ जर्मन भन्नुहोस् कि कोरिया भन्नुहोस् कि त्यहाँ कस्तो हो भन्दाखेरि त्यहाँ चाहिँ आज काम गर्यो आज खानका लागि आज काम गरेन र भोलि काम गर्न पाइएन भने पर्सि खान नपाउने स्थिति छ होइन उनीहरू कहाँ 24 घन्टा काम गर्नुपर्ने खालको अवस्था छ 365 नै दिन काम गर्नुपर्ने खालको अवस्था छ होइन तर हामी कहाँ त त्यस्तो होइन नि त त्यसबाट हामी कहाँ जेसुकै चिज उत्पादन हुन्छ हाम्रो चाहिँ कृषिसँग जोडिएको इकोनोमी छ हामी सबै मान्छे कृषिमा काम गर्नका लागि पोख्त छौँ नि त भने यो खालको जुन हाम्रो अवस्था हो त्यसको हामीले अलिकति सिर्जना गरिरहेका छैनौँ अलिकति हामी लेजी भएका छौँ अलिकति हामी काम कम गर्ने कुरा बढी गर्ने भएका छौँ होइन यही चिजलाई हामीले सुधार्नु पर्नेछ त्यो सुधार्न सक्यो भने बेरोजगारको अन्त्य के गरी गर्छ यो बागमती प्रदेश पनि सुध्रिन्छ देश पनि सुध्रिन्छ बेरोजगारको अन्त्य चाहिँ कसरी हुन्छ
बेरोजगारको अन्त्यको लागि चाहिँ हामीले हेर्न पर्ने जस्तो झन्डै झन्डै 5 लाख मान्छे प्रत्येक वर्ष रोजगारको चाहिँ मार्केटमा आउने गर्छ नेपालको अहिलेको अहिलेको सन्दर्भ हेऱ्यो भने 5 लाख होइन यो यो केमा आधारित छ यो डाटा भनेर भन्नुभयो भने यो चाहिँ झन्डै 5 लाख विद्यार्थीले एसएलसीको जहाँ दिन्छ होइन त्यो एसएलसी दिँदाखेरि ऊ 15-16 वर्षको भइसकेको हुन्छ ए मतलब एभरेजमा भन्ने हो भने देशभरिको अवस्था भन्ने हो भने 16 वर्ष चाहिँ ऊ त्यो त्यो रनमा हुन्छ होइन भनेपछि 17-18 वर्षदेखि ऊ कहाँ आउँछ ऊ मार्केटमा आइसक्छ होइन भनेपछि यो 5 लाख मान्छे त त्यसको 2 वर्ष पछाडि +2 पढिसकेको उता मार्केटमा आइसक्यो नि किनभने हाम्रो चाहिँ ग्रामीण भेगको हाम्रो हिसाब हेऱ्यो भने हाम्रो हिमाली पहाडी त्यसपछि मधेसका जिल्लाहरू उपत्यकाका जिल्लाहरू सहरी जिल्लाहरू यी सबैमा हेऱ्यो भने के हुन्छ भने 17-18 वर्षदेखि मान्छे यो बजारको मार्केटमा आउँछ श्रमको मार्केटमा ऊ आउँछ नै होइन भनेपछि यो यो मान्छेलाई चाहिँ हामीले गर्नपर्ने चिज के छ भने उसले चाहिँ पढाइ चाहिँ पढिरहेछ तर त्यो पढाइ सकिँदाखेरि उसको जीवन निर्वाह गर्ने सिप चाहिँ के छ भन्न हामीले हेऱ्यौँ भने त्यो सिप चाहिँ अहिले उसँग छैन यहाँनिर हो समस्या हामी बेरोजगारको समस्या कहाँ छौँ भन्दा त्यहीँनेरि छौँ होइन उसले उसले सिपमूलक शिक्षा आर्जन गर्नको लागि के गर्नुपर्छ सिपमूलक शिक्षा चाहिँ यसमा यसमा चाहिँ यस्तो छ यसमा के छ भन्दाखेरि जस्तो उसलाई केमा इन्ट्रेस्ट छ जस्तो कतिपय बाबुआमालाई के लागिरहेको हुन्छ भने मसँग टन्न पैसा छ मेरो छोरोलाई चाहिँ डाक्टर बनाउन मन छ मेरो छोरालाई चाहिँ इन्जिनियर बनाउन मन छ होइन तर उसको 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 लाभ उसको चाहिँ इन्ट्रेस्ट चाहिँ के छ भन्दाखेरि गीत गाएर कलाकार बनेर हिँड्ने खालको छ बुझ्नुभयो भनेपछि भनेपछि बाबुआमाको इन्ट्रेस्ट र उसको भइरहेको चिजसँग त मेल खाएन खाएन होइन भनेपछि अब अहिले हामीले चाहिँ हेर्नपर्ने चिज के हो भन्दाखेरि यो 7, 8, 9, 10 लगभग तपाईँ 7 क्लासदेखि 10 क्लासको बिचमा ऊ चाहिँ केसँग इन्ट्रेस्टेड हो त्यसलाई त्यो खालको चाहिँ टेक्निकल लाइनमा हामीले हाल्नुपर्छ 9-10 छुट्टिसक्नुपर्छ तपाईँ 7 देखि 10 7 भनेको तपाईँ 12-13 वर्ष 12-13 वर्ष भनेको 7 भनेको 5 वर्षको बच्चालाई हामी स्कुल हाल्ने भन्छौँ 7 क्लासमा पढ्ने भनेको 12 वर्ष हुन्छ होइन त्यसपछि अहिलेका बोर्डिङ सोर्डिङले त अझ 13-14 पनि बनाउला नि होइन म त्यतातिर गइनँ तर एभरेजमा हामी के हुन्छ भन्दाखेरि 12-13 वर्षमा हो 7 क्लासमा पुग्छ त्यो 12-13 वर्ष भइसकेपछि तपाईँ चाहिँ के हुन्छ भने 11 वर्षभन्दा पछाडि चाहिँ हाम्रो शास्त्रले पनि पढ्ने कुरामा चाहिँ उसले यो पढाइ मेरा लागि हो र मैले गर्नुपर्छ भन्ने खालको हुन्छ त्योभन्दा अगाडिको पढाइ चाहिँ उसको के हुन्छ सकै खेल्न पाए हुन्थ्यो छल्न पाए हुन्थ्यो बाबुआमाले भनेको नटेर्न पाए हुन्थ्यो स्कुलको सरले भनेको कुरा चाहिँ यसो नदेखिदिए हुन्थ्यो भन्ने खालको ध्यानमा हुन्छ अरे के विध बच्चाहरू उसको साइकोलोजी हिसाबले हेर्दाखेरि भनेपछि त्यो 11 वर्षभन्दा तल चाहिँ ऊ ऊ चाहिँ खेल्ने रमाउने र त्यो त्यसलाई बोझ सम्झाउने पढाइलाई भन्ने खालको ठाउँमा हुन्छ 11 वर्षभन्दा माथि भएपछि ऊ बल्ल अब पढाइमा ध्यान दिन्छ अरे उसले भन्छ होइन भनेपछि त्यो पढाइमा ध्यान दिने समयदेखि नै ऊ केमा इन्ट्रेस्टेड हो ऊ गाडी बनाउने कुरामा इन्ट्रेस्टेड हो कि ऊ चाहिँ गाडी चलाउने कुरामा इन्ट्रेस्टेड हो कि ऊ गीत गाउने कुरामा इन्ट्रेस्टेड हो कि ऊ चाहिँ वाद्य बजारमा छिर्ने कुरामा इन्ट्रेस्टेड हो कि होइन म त विकास निर्माणको पाटोमा लाग्छु नि भन्ने खालको केमा ऊ इन्ट्रेस्टेड हो कि भनेपछि त्यो इन्ट्रेस्टेडसँग जोडिएर हामीले त्यसलाई क्याटेगोरिकल्ली तिम्रो फिल्ड यो हो है भनेर भनिदिन सक्ने खालको हाम्रो चाहिँ शिक्षा प्रणाली जरुरी छ जरुरी छ होइन हुन्छ हामी कार्यक्रमको अन्त्यमा छ तपाईँ हाम्रो आम दर्शकलाई के भन्न चाहनुहुन्छ आम दर्शकसँग मेरो चाहिँ के छ भन्दाखेरि वास्तवमा हामी यो 46 सालको परिवर्तनपछि अहिले 80 सालमा छौँ यो 80 सालको बिचमा यो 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 बिचमा हामीले हेऱ्यौँ भनेदेखि एकदमै ठुलो प्रगति हामीले चाहिँ प्राप्त गरेका छौँ त्यो प्रगति के क्षेत्रमा छ भन्यो भने त्यो शिक्षाको क्षेत्रमा छ त्यो स्वास्थ्यको क्षेत्रमा छ त्यो निर्माणको क्षेत्रमा छ हामी रामेछापे कुरा गऱ्यौँ भने हामीले चाहिँ 56 सालमा चाहिँ मन्थलीमा बत्ती बालेको 45 सालमा चाहिँ सुँगुरीको 75 किलोवाटको बत्ती चाहिँ रामेछापमा बलेको हाम्रो अवस्था होइन अहिले हेऱ्यो भने हाम्रो सबै हाउस होल्डमा चाहिँ हामी बत्ती बालेको पोजिसनमा छौँ भनेपछि हाम्रो त्यो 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 बत्ती बाल्यो मात्र होइन त्यो त्यो चाहिँ पैसा पनि तिरिरहेछौँ नि हामी हिजो हिजो टेलिफोनको चाहिँ प्रयोग गर्दाखेरि 1500 लाइन भयो भने हामीलाई पुग्ला भन्न भन्ने हामीले ठानिरहेको थियौँ अहिले त्यो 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 भने हरेकका घर घरको खल्तीमा चाहिँ एउटा दुइटा चाहिँ फोन नहुने मान्छे छैन इभन चाहिँ 75-80 वर्षका हाम्रा हजुरबा हजुरआमाहरू पनि
फोनमै हुनुहुन्छ। हाम्रो दुई तिन वर्षका बच्चाहरू पनि त्यो चाहिँ फोन नभइकन त्यो चाहिँ भात नखाने खालको पोजिसनमा छौँ भनेपछि हामीले त्यो चाहिँ के गरिरहेछौँ, त्यो चाहिँ किनिरहेछौँ, त्यो सर्भिस चाहिँ हामी प्राप्त गरिरहेछौँ भनेपछि हाम्रो क्रय शक्ति पनि बढेकै छ नि, हाम्रो पर्च गर्ने भ्यालु पनि बढेकै छ नि भनेपछि यो चिजलाई चाहिँ हामीले हेर्न जरुरी छ र हामी पोजिटिभ बाटोबाट अगाडि बढ्न जरुरी छ, विकास निर्माणमा सबै मिलेर काम गर्न जरुरी छ र कुन काम पहिला गर्नुपर्ने हो त्यो पहिला गर्नुपर्ने कामलाई चाहिँ हामीले पछि राख्यौँ भने के हुन्छ भने त्यसले जति उपलब्धि दिनु पर्ने त्यति उपलब्धि नदिन सक्छ होइन। त्यस भएकोले त्यो पहिला गर्नुपर्ने काम होइन त्यो प्रायोरिटीको हिसाबले पनि यो काम चाहिँ पहिला गर्नपर्छ है भन्ने खालको बाटोबाट हामी जानपर्नेछ र हामी बाँच्नका लागि, हामी टिक्नका लागि, हाम्रो देश बनाउनका लागि, हाम्रो देश बनाउनका लागि अरू मान्छेले हाम्रो देश बनाइदिँदैन, अरू मान्छेले हाम्रो जिल्ला बनाइदिँदैन होइन, यो हामीले नै बनाउने हो। त्यस कारणले यसमा हाम्रो श्रम जरुरी छ भन्ने कुरा चाहिँ हामीले लिएर अगाडि बढ्नुपर्छ। त्यसो हुन सक्यो भने हामी समृद्ध रामेछाप बनाउन सक्छौँ, सुखी रामेछापवासी बनाउन सक्छौँ, समृद्ध नेपाल बनाउन सक्छौँ, समृद्ध नेपाली बनाउन सक्छौँ, खुसी नेपाली सुखी नेपाली बनाउन सक्छौँ। यही कुरा म सबै चाहिँ आम चाहिँ श्रोताहरू जसले सुनिराख्नु भएको छ उहाँहरूलाई चाहिँ त्यो कुरा भन्न चाहन्छु। हामी श्रममा विश्वास गरौँ, हरेक व्यक्तिसँग केही न केही जीवन जिउने सिप जरुरी छ, त्यो सिप आर्जन गर्ने कुरामा लागौँ होइन। हामीले गर्ने सहयोग, हामीले गर्नुपर्ने चाहिँ भूमिका त्यसमा हामी पुरा गर्नेछौँ। हस्, यो महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई विशेष रूपमा धन्यवाद। हस्, धन्यवाद। आदरणीय दर्शक, यति बेलासम्म हामीले हेऱ्यौँ शान्ति प्रसाद पौडेल नेकपा एमाले बागमती प्रदेश कमिटी सदस्य हुनुहुन्छ, पक्कै पनि एक व्यक्ति जिउनको लागि सिपको आवश्यकता पर्छ। कार्यक्रम कस्तो रह्यो, सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। तपाईँको थप प्रश्नले उहाँ समक्ष फेरि हामी प्रश्न राख्नेछौँ, तपाईँले दिएको प्रश्न फेरि हामी शान्ति पौडेल समक्ष पुर्याउनेछौँ भन्दै कार्यक्रम पक्कै पनि सल्लाह सुझाव र प्रतिक्रियाको अपेक्षा गर्दै हामी कार्यक्रमबाट बिदा हुन्छौँ। हेर्दै गर्नुहोला युनिभर्सल टेलिभिजन।